स्वागत छ भाइ बहिनीहरूलाई नेपाल लर्निङ स्कुलमा। हामीहरू लङ क्वेसन डिस्कस गरिरहेका थियौँ। हामीहरू लङ क्वेसन फेरि पनि डिस्कस गर्नेछौँ। लङ क्वेसन डिस्कस गर्ने क्रममै म फेरि एउटा क्वेसन लिन्छु। तपाईहरूले पनि घरमा पनि अझ प्र्याक्टिस गर्नुहोला, बढीभन्दा बढी। जति धेरै प्र्याक्टिस गरियो त्यति धेरै नै याद हुने कुराहरू हो यो। त्यही भएर प्र्याक्टिस चाहिँ सक्दोभन्दा सक्दो बढी गर्नुपर्छ है, किनकि अहिले पढिएन भने कहिले पढ्ने त। यदि तपाईँले 10 क्लासमा राम्रो गर्नुभयो भने खेल्नु पनि पऱ्यो, पढ्ने मात्र भनेको होइन। मैले 24 आवर्स चाहिँ पढ्ने भनेको होइन, के भन्दा त थोरै पढ्ने, तर यसरी पढ्ने कि एकदमै कन्सन्ट्रेट गरेर पढ्ने। 1-2 घन्टा मात्र पढ्ने, तर एकदमै कन्सन्ट्रेट गरेर पढ्ने। भनेपछि मसँग मैले जस्तै क्वेसन लिए त के लिए भन्दा फाइन्ड द इक्वेसन, के भन्छ त क्वेसनले भन्दा फाइन्ड द इक्वेसन अफ द perpendicular bisector हाम्रो क्वेसन के थियो त? फाइन्ड द इक्वेसन अफ द परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स 3,5 एन्ड -7,3। यो क्वेसनले के भनेको छ भन्दा, जहिले पनि हामीहरूले क्वेसन गर्ने बेलामा के गर्ने भन्दा क्वेसनलाई चाहिँ एउटा फिगर बनाएर टक्क फिगरमा उतार्ने कोसिस गर्ने। जस्तै यो क्वेसनले भनेको कुरा चाहिँ म फिगरमा बनाउने कोसिस गर्छु। तपाईहरूले पनि के गर्ने त? मैले यहाँ कोसिस गरे जस्तै तपाईहरूले पनि कोसिस गर्ने। अब जस्तै कसरी सुरु गर्ने भन्दा फिगर बनाउँदाखेरि, जस्तै यहाँ के भनेको छ त? फाइन्ड द इक्वेसन अफ द लाइन। हामीलाई के गर्नु छ त? एउटा लाइनको इक्वेसन निकाल्नु छ। लाइनको इक्वेसन निकाल्नु छ। कस्तो लाइनको त भन्दा परपेन्डिकुलर बाइसेक्टर। कस्तो लाइनको त? परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन सेगमेन्ट। भनेपछि हाम्रो लाइन कस्तो रहेछ त? हामीहरूको लाइन जस्तै यो मेरो लाइन छ। यो कस्तो लाइन भयो त? दुईटा पोइन्टलाई जोइन गरेको लाइन। 3,5 र -7,3 दुईटा पोइन्ट छ। त्यो दुईटा पोइन्टलाई के त जोइन गरेको लाइन। जस्तै मैले अब के भने त? ए भन्ने पोइन्ट दिएँ एउटा, 3,5 दिएँ त्यसको नाम, त्यसको कोअर्डिनेट। यो ए भन्ने चाहिँ हामीहरूको यो पोइन्टको नाम भएर यसको कोअर्डिनेट के छ त? 3,5। त्यसै गरी बी भन्ने पोइन्ट छ र त्यसको कोअर्डिनेट के भयो त? -7,3। अब हामीलाई के भन्छ त भन्दा, अब हामीहरूको लाइनको दुईटा पोइन्ट एन्ड पोइन्टको कोअर्डिनेट्सको कुरा भयो। हामीहरूलाई जति कुरा दिएको थियो त्यो कुरा त हामीहरूले एउटा फिगरमा बनाइसक्यौँ। अब हामीहरूलाई निकाल भनेको छ के भन्दा त इक्वेसन अफ लाइन। कस्तो लाइन त? परपेन्डिकुलर बाइसेक्टर। भनेपछि यो मैले बनाएको लाइनको बिचबाट पास हुने लाइन। परपेन्डिकुलर बाइसेक्टर भनेको यसको दायाँ र बायाँपट्टि दुवैतिर बराबर लेन्थ भएको, के त लेन्थ बनाएर परपेन्डिकुलर भएर काटेको छ यो लाइनलाई भन्छ। अब यसको लागि मैले के लिए त एउटा लाइन बनाएँ। फेरि यो पोइन्ट, यो पी भन्ने पोइन्ट छ नि, यो पोइन्ट चाहिँ सेन्टर पोइन्ट हो। एबी लाइनको सेन्टर पोइन्ट हो भनेर मैले कसरी थाहा पाएँ भन्दा, मलाई के भनेको छ त? बाइसेक्टर, परपेन्डिकुलर बाइसेक्टर। परपेन्डिकुलर भनेपछि के भयो त? यो 90 डिग्रीको कुरा आयो। र त्यसै गरी बाइसेक्टर भन्ने बित्तिकै के त? ए र बी को दूरी कति छ भन्दा पीबाट बराबर छ। अब के गर्ने त? मलाई यो पिक्यू भन्ने लाइनको इक्वेसन निकाल्नु छ। अब त्यो इक्वेसन निकाल्नको लागि हामी के गर्न सक्छौँ भन्दा, हामीहरू पहिलो कुरा त हामी के गर्न सक्छौँ? गिभन कुरा लेख्न सक्छौँ। हियर हामीहरूसँग के छ त? गिभन कुराहरू, गिभन पोइन्ट्स छ हामीहरूसँग। गिभन पोइन्ट्स आर के छन् त? ए, मैले ए र बी चाहिँ के त मैले आफैले दिएको नाम हो त्यो। तपाईहरुले पनि दिन सक्नुहुन्छ आफ्नै इच्छाले कुनै नाम, एम एन
एक्सवाई जे दिँदा पनि हुन्छ, तर एक्सवाई चाहिँ नदिँदा राम्रो है, किनकि हामीहरूको फर्मुलामा पनि एक्सवाई धेरै युज भएको छ, त्यही भएर एक्सवाई चाहिँ नदिँदै राम्रो। ए भन्ने पोइन्ट छ। अनि त्यसै गरी बी भन्ने पोइन्ट छ। बी चाहिँ के छ भन्दा मेरो -7,3। अब मलाई चाहिँ दुईटा पोइन्ट दिएको, मैले के गरेँ सबैभन्दा पहिला त मलाई दिएको कुरा लेखेँ। जहिले पनि क्वेसन गर्दा हामीहरूले के गर्ने भन्दा क्वेसनमा के कुरा दिएको छ पहिलो कुरा त्यो एनालाइज गर्ने, अनि दिएको कुरालाई टक्क एउटा सबैभन्दा पहिला चाहिँ दिएको कुरालाई नै लेख्ने। अब दिएको कुरालाई लेखिसकेपछि हामीले के गर्ने त सबैभन्दा पहिलो काम हामीहरूलाई यो पिक्यूको इक्वेसन, पिक्यू लाइनको इक्वेसन निकाल्नलाई त के चाहिन्छ त त्यसको स्लोप चाहियो। यो कुरा चाहिँ हामीले क्वेसन सुरु गर्नभन्दा पहिला क्वेसन पढ्ने बित्तिकै थाहा हुनुपर्ने कुरा हो है, किनकि जसले धेरै प्र्याक्टिस गर्छ नि त्यो मान्छेले यो कुराहरू पहिले नै दिमागमा आइसक्छ, किनकि त्यो मान्छेले यति धेरै प्र्याक्टिस गरे हुन्छ नि यस्तो टाइपको क्वेसनहरू, त्यसलाई थाहा हुन्छ कि मैले सबैभन्दा पहिला मिड पोइन्ट निकाल्छु, अनि त्यसपछि स्लोप निकाल्ने कोसिस गर्छु, अनि त्यसपछि मलाई यहाँ परपेन्डिकुलर दिएको छ भनेपछि परपेन्डिकुलरको केस छ हामीहरूसँग। परपेन्डिकुलरको केस के छ त m1 × m2 = -1। यो कुरा हामीले थाहा पाउनु पर्यो र के गर्ने त टक्क यो पछि यो निकाल्छु, यो पछि यो निकाल्छु भनेर दिमागमा एउटा इमेज बनाउने, अनि त्यो इमेज अनुसार सर र चल्दै जाने। इमेज अनुसार बनाएर त चल्ने, तर गर्दा गर्दै हतार गरेर चाहिँ नगर्ने। फेरि हतार गरेर गर्दा के हुन्छ मिस्टेक हुन्छ। कहाँ मिस्टेक हुन्छ म त्यो कुरा पनि भन्छु है। जस्तै अब के गर्ने त पहिला मिड पोइन्ट निकाल्ने। मिड पोइन्ट, अब मैले यहाँ मिड पोइन्ट निकाल्ने भन्यो भन्दैमा तपाईहरुले चाहिँ पहिले नै मिड पोइन्ट निकाल्नुपर्छ भन्ने छैन, तपाईहरुले पहिला स्लोप पनि निकाल्न सक्नुहुन्छ, किनकि त्यो अब मैले एउटा तरिकाबाट गरे तपाईहरुले अर्कै तरिकाबाट पनि गर्न सक्नुहुन्छ। निकाल्ने कुरा के निकाल्न सकिन्छ त्यो कुरा चाहिँ निकाल्ने भन्न खोजेको खासमा। जस्तै मिड पोइन्ट निकाले मैले, मिड पोइन्ट भनेको मेरो कुन पोइन्ट छ त पी भन्ने पोइन्ट छ। मिड पोइन्टलाई मैले के दिए त पी पोइन्टलाई x, y, के त x, y। x, y कसरी निकाल्न सकिन्छ त x1 + x2/2 y1 + y2/2। यति काम अब के गर्न सकिन्छ भन्दा 3 प्लस हो, तर के त मेरो यहाँ x2 माइनस छ, त्यही भएर माइनस लेखेँ मैले। 3 - 7 भयो मेरो यो /2, अनि त्यसै गरी y1 5 + 3/2 यस्तो गर्ने। 3 - 7 भनेको कति भयो त मेरो -4/2। त्यसै गरी यो कति हुन गयो त 5 + 3 8/2। अनि के गर्ने त -4 लाई 2 ले डिभाइड गर्दा कति भयो त मेरो -2, र 8 लाई डिभाइड गर्दा 2 ले कति हुन आयो त 4, -2, 4। अब मैले यो निकालेको कुरालाई यहाँ फिगरमा लेखिहाल्ने। अब फिगरमा p भन्ने पोइन्ट कति आयो त मेरो -2, 4, -2, 4 भनेपछि मसँग अब सेन्टर पोइन्ट आयो। सेन्टर पोइन्ट आइसकेपछि मसँग पोइन्ट छ भने चाहिँ अब यदि मैले कहीँबाट पनि PQ को स्लोप निकाल्न सके भने नि मेरो क्वेसन सल्भ भइसक्यो हैन। अब PQ को स्लोप कसरी निकाल्ने भन्दा त्यो कुरा छ नि, हामीहरुसँग एउटा केस छ के यहाँ हामीलाई के दिएको छ त परपेन्डिकुलरको केस। यो परपेन्डिकुलर शब्द छ नि, यो एउटै शब्दले यहाँ के गरेको छ त हाम्रो प्रब्लम सल्भ गरेको छ। भनेपछि PQ के छ त परपेन्डिकुलर छ कोसँग AB भन्ने लाइनसँग। परपेन्डिकुलर मात्र छैन, के छ त परपेन्डिकुलर बाइसेक्टर छ। AB भन्ने लाइनलाई बिचबाट काटेर गएको छ भनेको। अब के गर्ने त भनेपछि परपेन्डिकुलर युज गर्नको लागि त के गर्नु पर्यो त स्लोप निकाल्नु पर्यो सबैभन्दा पहिला AB को। अब स्लोप अफ AB के भयो त मेरो मैले m1 त्यसलाई के दिए त नाम दिदिए एउटा, तपाईहरुले पनि दिन सक्नुहुन्छ, तर स्लोपलाई m ले नै डिनोट गरिन्छ। m2 m3 m4 जति दिदा नि भयो, तर के त m ले नै जनाइन्छ स्लोपलाई चाहिँ। अब स्लोपको लागि चाहिँ हामीहरुसँग के छ फर्मुला छ, 2 पोइन्ट वाला फर्मुला युज गर्ने है यहाँ चाहिँ स्लोप निकाल्दाखेरि y2 - y1 अपन के त x2 - x1 भनेपछि y2 मेरो के भयो त 3 - 5 अपन के त x2 कति छ त मेरो -7
अनि त्यसै गरी -3 3 - 5 कति भयो -2 -3 -7 -3 कति भयो मेरो -10 माइनस माइनस डिभाइडमा चाहिँ के भयो प्लस भएर क्यान्सल आउट भएर गएर र त्यसै गरी मेरो स्लोप कति हुन आयो त 1/5 अब मेरो स्लोप 1/5 हुन आयो स्लोप कति भयो त मेरो 1/5 अब मैले के गर्छु त परपेन्डिकुलरको केस युज गरेर PQ को स्लोप पनि निकाल्छु भनेपछि since the lines are perpendicular के छन् त लाइनहरु परपेन्डिकुलर छन् अब परपेन्डिकुलर छन् भनेपछि के भयो त मेरो m1 into m2 के त स्लोप अफ के त लाइन PQ यहाँनिर यसलाई लेट भनेर पनि लेख्न सकिन्छ अब यहाँनिर मैले के लेख्दिए त स्लोप अफ PQ इज इक्वल्स टु के त m2 लेख्दिए मैले यो परपेन्डिकुलर छन् भनेपछि के हुने भयो त मेरो प्रोडक्ट के हुने भयो -1 हुने भयो मसँग स्लोप m1 चाहिँ छ अब m1 छ भनेपछि त मैले m2 को भ्यालु त सजिलै निकाल्न सक्छु यति कुरा त हामीहरुले सजिलै अब क्याल्कुलेट गर्न सक्छौं कति भयो त मेरो m2 को स्लोप कति आयो त -5 अब मसँग स्लोप पनि छ र सेन्टर पोइन्ट पनि छ सेन्टर पोइन्ट यो p भन्ने पोइन्टलाई चाहिँ अब कसरी युज गर्ने भन्दा हामीहरुसँग फर्मुला नै छ त्यसको लागि त किनकि PQ भन्ने लाइन छ नि -2,4 बाट पास भएको छ त्यो लाइनलाई चाहिँ के गर्ने त फर्मुलामा युज गर्ने अब भन्दा अब हामीहरुलाई के छ त इक्वेसन निकाल्नु छ वी नो दैट हामीलाई के थाहा छ त इक्वेसन अफ के त लाइन ह्याभिङ इक्वेसन अफ लाइन जसको के छ त हामीहरुसँग स्लोप कति छ त ह्याभिङ स्लोप यानी कि m2 कति त इज इक्वल्स टु -5 एन्ड अर्को के गर्न सक्छौ त त्यो लाइनको लागि ल्याङ्ग्वेजमा हामीले के लेख्न सक्छौं त भन्दा PQ भन्ने लाइनको स्लोप कहाँबाट पास हुने त -2,4 एन्ड passing through the point कुन पोइन्ट छ त हामीहरुको यहाँ सेन्टर पोइन्ट -2,4 इज के छ त हामीहरुको सँग फर्मुला भनेको y - y1 इज इक्वल्स टु m मेरो यहाँ m भनेको चाहिँ अब के छ त m2 किनकि मैले m2 स्लोप युज गरिरहेको छु त्यही भएर m2 x minus x2 होइन x1 किनकि मेरो -2 र -4 जे छ मैले त्यही लेख्नु पर्यो y minus y1 भनेको मेरो 4 त्यसैगरी m2 -5 x minus x1 मेरो कति भयो त -2 हुन्छ तर यहाँ के भयो त माइनस माइनस मल्टिप्लाई गर्दा के हुने भयो त +2 y minus 4 is equals to -5x -10 अनि y plus 5x मैले इज इक्वल्स टु भन्दा लेफ्ट साइडमा ल्याए माइनसलाई लेफ्ट साइडमा ल्याउँदा के हुन गयो त प्लस हुन गयो अनि त्यसै गरी मैले के गरे त 10 लाई पनि ल्याए 10 लाई ल्याउँदा के भयो त प्लस भयो इज इक्वल्स टु 0 अब मेरो इक्वेसन के हुन आयो त 5x plus y plus 6 is equals to 0 यो के भयो त मेरो इक्वेसन अफ द लाइन कुन त PQ जुन चाहिँ के छ त परपेन्डिकुलर बाइसेक्टर छ अफ द लाइन सेगमेन्ट कस्तो लाइनको त जोइनिङ द पोइन्ट्स जोइन गरेको पोइन्ट्सहरुलाई जोइन गरेको कुन पोइन्टलाई त 3,5 र -7,3 पोइन्टलाई जोइन गरेको पोइन्टको इक्वेसन जुन चाहिँ परपेन्डिकुलर बाइसेक्टर भएर पास भएको छ देयरफोर 5x plus y plus 6 is equals to 0 is the के त required equation of the line
अफ द लाइन। हामीहरूले यति कुरा गर्न सक्छौँ। अब ल्याङ्ग्वेज लेख्दा चाहिँ तपाईँहरूले थोरै यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। अब मैले यहाँ जस्तै पहिला के गरेको छु त, मिड पोइन्ट निकालेको छु। तपाईँहरूले यहाँ पहिला स्लोप पनि निकाल्न सक्नुहुन्छ। मिड पोइन्टलाई पछि निकाल्दा पनि भयो होइन। अनि त्यसै गरी यहाँ मिस्टेक हुने भनेको हामीहरूको कहाँनिर हुनसक्छ भन्दा, यसमा चाहिँ अब मिस्टेक हुन सक्ने भनेको जस्तै अब मैले यहाँनिर के गरेँ भन्दा -5 ले मल्टिप्लाई गर्दा चाहिँ मैले के गरेँ भन्दा डाइरेक्टली गरेँ। अनि गरिसकेपछि मैले यो -5 लाई चाहिँ यता के अरे इजिकल्स टु भन्दा लेफ्टतिर ल्याउँदा मैले के गरेँ त डाइरेक्टली ल्याएर डाइरेक्टली क्यालकुलेट गरेँ। त्यसरी नगरेर एक स्टेप बढाएर लेख्दा पनि हुन्छ। त्यहाँ चाहिँ के त अलि मिस्टेक हुने चान्सेस कम हुन्छ। अनि त्यसै गरी अरू यसमा के गर्न सकिन्छ भन्दा यो क्वेसनमा यति नै हो। यति कुराहरू चाहिँ तपाईँले गर्नुभयो भने अझ तपाईँहरूले फिगर नबनाउँदा पनि हुन्छ। तर यदि तपाईँहरूले फिगर बनाउनु भयो भने अलिकति इम्प्रेसन राम्रो हुनसक्छ। त्यही भएर तपाईँहरूले के त मार्क्स फुल पाउने चान्सेस चाहिँ एकदमै 100% हुन्छ। त्यसै गरी हामी एउटा अर्को क्वेसन गर्छौँ यस्तै टाइपको। जस्तै म यहाँनिर एउटा अर्को लङ क्वेसन लिन्छु। जस्तै क्वेसनले के भन्छ भन्दा म पहिला चाहिँ यो क्वेसनमा के छ त फिगर पनि हामीहरूलाई क्वेसनमै दिएको छ। त्यही भएर फिगर कस्तो छ भन्दा यसको फिगर चाहिँ के छ त, यो भयो मेरो प्यारालेलोग्राम। अनि यसमा के छ त, यो प्यारालेलोग्रामको कस्तो छ भन्दा चारैवटा साइड के छ त लेन्थ बराबर छ। अनि यसको के त डायगोनलहरू जोइन गरेको छ। के गरेको छ त डायगोनल जोइन गर्ने। अब अर्को डायगोनल पनि जोइन गरिदिने। चारैवटा साइड के छ त इक्वल छ। अनि नामहरू दिएको छ। नामहरू P2, -3 दिएको छ। अनि त्यसै गरी मलाई अरू कुनै पनि पोइन्ट दिएको छैन। अनि के भन्छ भन्दा यहाँ चाहिँ क्यू भन्छ यो साइडले चाहिँ, यो कर्नरलाई चाहिँ, अनि आर अनि यसलाई चाहिँ यास भनेको छ। अनि यो इक्वेसन यो लाइनको चाहिँ मलाई के दिएको छ त इक्वेसन दिएको छ। कुन लाइनको? यो लाइनको इक्वेसन दिएको छ। इक्वेसन के दिएको छ भन्दा 5x - 7y + 12 = के त 0 छ। इक्वेसन चाहिँ एसक्यू लाइनको डायगोनलको लाइन भन्दा पनि डायगोनल भन्दा राम्रो त्यसलाई यो छ। अनि क्वेसनमा चाहिँ के भनेको छ भन्दा मलाई इन द गिवन फिगर के त गिवन फिगरमा के छ त PQRS इज अ के त रोम्बस। प्यारालेलोग्राम भयो भने हामीहरूको के भयो त, यदि मलाई यति मात्र भयो भने यो के भयो मेरो प्यारालेलोग्राम भयो, जसको चाहिँ साइडहरूको लेन्थ फरक हुन्छ। तर यदि यही प्यारालेलोग्राममा चारैवटा साइडको लेन्थ बराबर भयो भने यो के हुन गयो त रोम्बस। यति कुरा बुझ्दा राम्रो। अनि त्यसपछि क्वेसनमा के भनेको छ भन्दा मलाई इफ द इक्वेसन के त इफ द इक्वेसन अफ अ डायगोनल के त डायगोनलको इक्वेसन दिएको छ मलाई। कुन डायगोनलको त क्युएस भन्दा पनि भयो र एसक्यू भन्दा पनि भयो। क्युएस डायगोनलको चाहिँ मलाई के दिएको छ त इक्वेसन दिएको छ। र इक्वेसन के छ भन्दा 5x - 7y + 12 = 0। हामीहरूको के त क्युएस डायगोनलको के छ त इक्वेसन दिएको छ। अनि त्यसपछि मलाई चाहिँ एउटा कोअर्डिनेट पनि दिएको छ। कुन कोअर्डिनेट त फिगरमा हेर्दा पनि भन्न सकिन्छ। एन्ड द कोअर्डिनेट अफ द पोइन्ट, कुन पोइन्टको त हामीहरूलाई P भन्ने पोइन्टको
के दिएको छ त कोअर्डिनेट दिएको छ p को के दिएको छ त 2, -3 दिएको छ अनि के भन्छ त मलाई फाइन्ड द इक्वेसन अफ द डायगोनल भन्छ कुन डायगोनल को भन्छ त pr डायगोनल को अहिले के भनेको छ त pr डायगोनल को के भन्छ इक्वेसन निकाल भन्छ मलाई चाहिँ यहाँ सेन्टरमा चाहिँ यस्तो 90 डिग्री को के दिएको छ सिम्बल पनि दिएको छ भनेपछि सिम्बल नदिँदा पनि यदि हामीहरुलाई क्वेशनमा रोम्बस भनिसकेको छ भने नि सेन्टरमा 90 डिग्री नै हुन्छ है यहाँ चाहिँ हामीलाई सिम्बल पनि दिएको छ 90 डिग्री को तर यो सिम्बल नदिँदा पनि यदि रोम्बस भनेको छ भने 90 डिग्री अभियसली यसले सेन्टरमा डायगोनल जहाँनिर बाइसेक्ट गरेको छ त्यहाँनिर चाहिँ 90 डिग्री बनाएको छ भनेर आफै पनि बुझ्नुपर्छ अनि 2, -3 अनि के भनेको छ त मलाई फाइन्ड द इक्वेसन अफ डायगोनल कुन pr भन्नुहोस् या फिर यसलाई के rp भन्नुहोस् केही फरक पर्दैन अब हामी यो क्वेशनलाई सल्भ गर्ने बेलामा नि हाम्रो सधैँ जस्तो हामी के गर्छौं त सबैभन्दा पहिला त गिभन कुरालाई लेख्छौं जहिले पनि हामीहरुलाई गिभन इक्वेसन के छ त हियर given equation of के त डायगोनल कुनको दिएको छ त हामीहरुलाई इक्वेसन q s को दिएको छ qs इज के छ त 5x - 7y + 12 = 0 अनि अब यसपछि के गर्न सकिन्छ भन्दा हामीहरुलाई चाहिएको इक्वेसन भनेको pr को हो अब pr को निकाल्नको लागि त हामीहरुले एउटा चीज यहाँ युज गर्न सक्छौं के चीज भन्दा त्यो चीज के हो भन्दा इक्वेसन अफ के त लाइन pr परपेंडिकुलर टु फर्स्ट लाइन फर्स्ट मैले यसलाई के त फर्स्ट बनाइदिए लाइन फर्स्ट टु लाइन फर्स्ट यानी कि इक्वेसन फर्स्ट भन्दा पनि भयो इक्वेसन फर्स्ट इज के हुन्छ त भन्दा 5x परपेंडिकुलर को केसमा चाहिँ के हुने भयो त थोरै चेन्ज हुने भयो के चेन्ज हुने भयो भन्दा 7x हुने भयो अनि त्यसैगरी प्लस 5y प्लस k = के हुने भयो त मेरो प्लस k = 0 यो भयो मेरो के त इक्वेसन सेकेन्ड अनि सिन्स के त लाइन सेकेन्ड भनेको के त लाइन pr भन्न खोजेको लाइन passes through the point कुन पोइन्ट त पोइन्ट p passes through the point p 2, 3 point p 2, -3 so 7 into 2 plus 5 into -3 plus k = 0 भयो अनि 7 to the 14 भयो मेरो -15 plus k = 0 यो मेरो कति हुन गयो त -1 plus k = 0 अनि मेरो यहाँबाट k को भ्यालु निकाल्दा कति आउने भयो त k = मेरो k = त 1 आयो अब k = 1 आइसकेपछि हामीहरुको अब के त यसलाई हामीहरुले यो इक्वेसन सेकेन्डमा हाल्न सक्छौं substituting value of k in equation second we get हामीले के पाउँछौ त 7x plus 5y अनि plus 1 = 0 के भएर हाम्रो required equation therefore required equation of line के त लाइन कुन लाइन हो त हाम्रो pr लाइन
PR is के भयो त 7x plus 5y plus 1 is equals to 0